Love Bonnet Tatina. In a girl for him, Bonnetta Tatina, Toroni, and Nematricio. But you, my lord, what I am? What is this counter? This counter? Toka, Tori, Uruli, Pony, this counter. But I am, my little son. What are you? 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 What हाँ बात है बच्चा और उनसे बेला मा अने साइन काम करने साइन से अने बच्चा कौसरी उन्हें उन्हें था थी नहीं उदी बेला जुलाई था थी ना सर था थी ना अने कोई नहीं बड़ा सॉन्ग इस महीने साइन त्यो बच्चा पाऊने भाना तो इस तमा ये घुंडा और उम्म इस तमा होला बंदी त्यो बंदिया को ये ऐसा बंदिया था तो बताई थी ना सर पीराई पीरले फूल मायरा ने मायराओं के जाइलक्सा ताले माखसेरा तेज पोषी तब बूढ़ी ले जिसका उड़ा तब बूढ़ी घर सा पोषी भाया संबंध भाया सर अने छोरा छोरी जन्म ही नहीं वो ना जामले छोरी एक ही चटमा जन्म है मेरा छोरा इंदा इंदा ही मरो आओ चाहे बामा वंडा वंडा ही मरो सर मरे जनसन लायो अने फरी फरी त्यो आय माय संगत मेरे जन्म आउट है ना नर मत आये सर यो समझूंगा ये छोरा ले समझूंगा मैं आइली बन रोंचू नमस्कार बुआ नमस्कार सर पापा इको नाम क्यों नहीं बुआ मेरे पूर्णा पूर्णा आजुर पूर्णा बिकाई पूर्णा बिका कती वर्षा को उन्हें वो बाउन्ना वर्षा को उन्हें आजुर तापा इको यो ठाउं लेकी बंचन चोरबास बंचन सर चोरबास आजुर हिमाली बेको सर ये ताऊती तो पूरे यूं छाता सारे ही तरफ यूं छा सर की गरीब बसने वाले घर में आग जलाई रहा वो दाउरा साउरा जम्मा करी रहा बस सों सर वो ना नज़र अन्य वही कहाँ गए राउंड वाकनी तो भाई पानी भरी रहा कौन सर पानी भरा हूँ तो उन्होंने आज़र आज़र बातों में बैठा हूँ ना को पानी भरी रहा है को सर पानी कहाँ बढ़ रही है जानू पर से पानी पानी ये बात माटी रोक ले रहा यहाँ का पानी हो सर कुआ पानी कितना डाला पड़ता यहाँ बात ऊपर लगभग 500 मीटर फर्क मार्जन पड़ता सर अनि तो पहले कौती वर्ष में ब्याह करने वाले को महिले सर ब्याह सही 15 माह 15 वर्ष में ब्याह करने हाँ वो 26 साल बाद करने हैं ना 41 वर्ष साल में करें हमला गीत गाए ब्याह करने क्या गीत गाए रही ना बाह माले बुगरी ना ग गिर तो पसारी पो गाई वो गाई हो सर वन बसे लॉक पर है ना ब्याह करनु है ना आई आई ना बाम माँगे रे ब्याह करनु बाप अधर माँगे ब्याह हो लॉक बनने था देते हो वेला में ठीना सर ठीना ठीना था थी नहीं लॉक बनने था ठीना इन्हें गर्ल फ्रेम बनने तो था ठीने तोरुनी बनने मात्र ही थियो तोरुनी बनने थियो आमा कमजोरी होनुं थियो, आमा चाहे एकाउंट नसाल में खास नुवो, आमा बीत नुवो। तबाले ते तेरे बिया बनी था थियो ता? था थी ना सर। था थी। असर बिया करनु वो तो ते ती के था ही ना वही। हाँ बाहर ले ती ती के माली फरीद जाला क्या रे बोली? हाँ। यो ता ती ती के आया कोला बन थिया सर माले था भाई ना। सिरमती आह तो 16-17 वर्ष को रही था। शेरमटी साईं को ठाऊं माँ आगो से की राय का साऊं दुखो कस्ता बोकी राय का साऊं। अब एकदम चीजों सा यूं पड़े हैं जेल में तो अब महिले आत्म यूं ले आगो से यूं दोस्त यूं को 20 में ये तापुनी है उटा पुनी है यूं को 20 में अंतर माँ बस्या को सा तो खाने पानी पुनी सर हमें कती टाढा बाटा पानी बोकनु हुन्छ बुवा यहाँ बाटा कोई पानी नभएको टाइममा 1 किलोमिटर नै बोक्छौ
हजुर यहाँ परबाट बग्छौँ यस्तो सतेज छ के गरौँ भनेपछि दुःख छ धेरै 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 दुःख छ सर अनि हिउँ परेको छ हेर्नु त यो डाँडा वरिपरि जता कतै हिउँ परेको छ तपाईँको यहीँ घर पछाडि पनि हिउँ परेर रहेछ नि यता दक्षिणमा चाहिँ गामखोला हजुर उत्तरमा ढोरपातन जन्तर्या तिलेसन टावर पाठिहाल्ने बिचमा सबैतिर चारैतिर तिर हिउँको बिचमा बस्यो सरहरू यहाँ मलाई बाटोमा भेटाउनु भयो र यो चाहिँ त्यही त हजुरले पानी लिएर आउँदै हुनुहुन्थ्यो पानी लिएर म आउँदै थिएँ तिनजना सरहरूले बुवाले चाहिँ कहाँबाट बोकेर आउनुभयो भनेर भन्नुभयो हजुरबाट मैले यहाँ यहाँबाट बोकेर घरमा को को हुनुहुन्छ नि बुवा हजुरको चाहिँ श्रीमतीसँग छु बुढी भनेपछि श्रीमान श्रीमती दुईजना मात्र दुईजना मात्रै छन् कुकुर पनि पाल्नु भएको रहेछ कुकुर पालेछन् सर है हजुर सुरक्षा दिन्छ सुरक्षा दिन्छ सर किन चाहिँ दुई दुईवटा कुकुर पाल्नु भएको छ त यो चाहिँ कोही दुम्सीहरू लाग्छ को हो सबभन्दा सानो कुकुरले सन्देश दिन्छ कोही दाई दुश्मन आयो नि हो त्यो भुकेको बेलामा हामीले थाहा पाउँछौँ हो त्यो चम्किरहेको कुकुरले सर कुकुरले अनि सोचौँ न सबैको चिजको थाहा पाउँछ त्यसले यो ठुलोले पाउँदैन सर यसले भने त्यसले थाहा पाउँछ त्यसले थाहा पाउँछ सुरुमै थाहा पाउँछ है सुरुमै थाहा पाउँछ मान्छे आएको त्यसले त्यही त बाहिरको मान्छे आउँदाखेरि बेसरी भुक्दो रहेछ हजुर अघि हामी आउँदा पनि एकदम बेसरी भुक्यो नि त कुकुर डर लाग्यो डर हजुर त्यो गोली बाहेक अरू चाहिँ मान्दैन सर त्यसले गोली हाने मात्रै हो र खुकुरी लाने मात्र हो नत्र मान्दैन त्यसले नत्र मान्दैन मान्दैन है टोक्यो भने जति मान्छेलाई ठिक पार्छ त्यसले अहिलेसम्म कुकुरले टोकिया छ कि नै अरूलाई टोक्यो सर पहिला पहिलाको यसले टोकिया छैन यसले छाड्दिन्न त्यहाँ पैसा पनि तिर्यौँ सर हामीले कुकुर टोकेर हजुर कति तिर्नुभयो 1500 रुपियाँ तिर्यो सर है हजुर यस्तै दुःख किसानहरू गरेर खान्छौँ सर आलु भएन मकै भनेपछि आलुहरू पनि लगाउनुहुन्छ आलु लगाउँछौँ सर कति भयो यसपालि आलु भएन सर दुई चार मुरी भयो त्यो खाइरहे नै सिद्धियो सकिसक्यो बेचिरहन सकिन् सर चामल सामल खाएर राख्नु भएको होला आलु हजुर बिउ छ सर बिउ छ हजुर सर अनि मलाई दिनुहुन्छ कि नाइ त बिउ खै सर अब हामीलाई अलि बिउ पुग्दैन होला सर भनेपछि फेरि लाउनु पर्छ है तपाईँ फेरि लाउनु पर्छ अनि यदि धेरै हिउँ पर्दो रहेछ कसरी बस्नुहुन्छ त आगो सेक्छौँ दाउरा गर्छौँ सर अब वनको बिचमा है वनको बिचमा कोही अब आफ्नो मान्छेहरूले हेर्न आउँछन् आउने जाउनेले यसरी बस्नुहुन्छ बुवाहरू भन्नुहुन्छ त्यो खुसी लाग्छ खुसी लाग्छ सर अनि तपाईँले त गीत पनि गाउनुहुन्छ अरे गीत गाउँछु सर मैले अनि नेपाली हिरोहरूलाई को कोलाई चिन्नु भएको भन्नु त हिरोहरूमा हिरोहरूमा हजुरको चाहिँ यो राज्य समाल म चिन्छु यो फेरि यो हटियाको ऊ भन्ने दुर्गेश थापा दुर्गेश थापा पनि चिन्छु हजुर अरू को कोलाई चिन्नु चिन्न त थुप्रै चिन्छु नाम भुल्छु सर भुल्नुहुन्छ नाम भुल्छु सर मैले अनि एउटा गीत सुनौँ न कसको गीत गाउनुहुन्छ सुरुमा भन्नु त मैले चाहिँ क्या गाउँछ अनि उमेरले कति हुनुभयो तपाईँ 52 वर्ष हजुर 52 वर्षमा बैँसाको जोस निकाल्नु भएको छ त हजुर जोस त आउँछ गाना गाउनु मन पनि लाग्छ मन बालकै छ सर अनि उमेरले चाहिँ परि उडै उडै लगिरह्यो हजुर एउटा गीत सुनौँ न सुरुमा है ल कस्तो गाउने अङ्ग पनि कुन आउँछ त जाउनु आउँछ त्यहीँ गाउनु अलि शर्मा लाग्छ है बुढेसकाल लाग्यो होइन गाउनुपर्छ धेरै दर्शकहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ यसो त अझ हामी हिमाली भेगमा आएका छौँ होइन हजुर हजुर तपाईँको पनि गीत उहाँहरूको लागि हामी प्रस्तुत गर्छौँ भनेर आएका छौँ लौन एउटा गीत सुनौँ बारी राम्रो मकै छ सोलीले भन्ने थाहा छ तपाईँहरूलाई यो गीत कता सुनेको थाहा छैन थाहा छैन तपाईँ गाउनु त खै बारे राम्रो मकैको सोलीले बेलेर चमेली बहिनी राम्रो नाकैको फोलीले सैफुल चलवा सुना बारे राम्रो मकैको सोलीले बेलेर चमेली बहिनी राम्रो नाकैको फोलीले सैफुल चलवा सुना ल सर भनेपछि हजुरको पालोमा यस्तो खालको गीत गाउनु हजुर यस्तो यस्तो
खालको गीत गाउँथ्यौँ। तरुनी धेरै पछि लाग्थ्यो अरे नि त। हजुर, तरुनी त आफै आफै आउँथे गीत गाएपछि। हजुर, आफै आफै आउँथे, खोज्नु पर्दैन थियो। अहिले फोनफानबाट गर्छन् भन्छन् के अरे, उति बेला गाना गायो भयो आफै आउँदै। हजुर, फेरि यो दुइटा गाईको भन्न आउँछ यो। हजुर, यो धिरिम साक्यले नै गाउनु भएको। ल त्यो धिरिम साक्यको गीत सुनौँ त फेरि, कुन गाउनु कुन। हो यो दुध गाईको दुःख मेरो, सम्पत्ति दाईको नर मायाले। यो दुध गाईको दुःख मेरो, सम्पत्ति दाईको नर मायाले। ले हो ले हो राउने दिल्लाई बुझाउने के ले हो नर मायाले। यस्तो गान अझै यति नै। भनेपछि पहिला पहिला तरुणीहरू पछि लाग्थे। हजुर हजुर, तपाईँ जानु पर्ने थिएन फकाउनलाई। त्यो थाहा पाइनँ, हेर्नुहोस्। थाहा पाउनु भएन। हजुर, कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो हजुरले? मैले 16 सोह्र वर्षमा। हजुर, छोराछोरी भएनन्? 16 त 16 18 वर्षसम्म, 17 नै, 15 लिएर 17 म बुढीलाई देख्दा शर्म लाग्यो सर। भनेपछि बाबामालाई देख्दा पनि, आइमाई खिजाउँदा पनि, जिस्काउँदा पनि शर्म लाग्ने अवस्थामा थिएँ। बिहे गरिसकेपछि पनि सँगै हुँदा शर्म लाग्यो? शर्म लाग्यो सर। सँगै सुत्नु भएन क्या? सुत्दिनँ सर, सुत्दिनँ सुत्दिनँ, सफा कुरो गरिन्छ। 2026 साल घरमा हुनुहुन्थ्यो तर फरक फरक ठाउँमा सुत्नुहुन्थ्यो। अहिलेको जस्तो ठुलो घरहरू थिइनँ, एउटै घरमा उलाउल शर्म लाग्थ्यो। भनेपछि अब हामी त बिहा गरेको कि दिदी बहिनी जस्तो लाग्थ्यो। ए, बिहा गरेपछि? हजुर, दिदी बहिनी जस्तो लाग्थ्यो। हजुर, बुढी हो कि क्या हो क्या हो थाहा थिएन सर। पछि त बुढापाकाले 18 पुग्दा, 17 पुग्दा बेला तेरो बुढीसँग यसो बुढीलाई जिस्का बाट बच्चाहरू हुन्छन् बेलामा, अनि चाहिँ काम गर्ने चाहिन्छ छिटो। बच्चा कसरी हुन्थ्यो भन्ने थाहा थियो कि उति बेला हजुरलाई? थाहा थिएन सर, थाहा थिएन। अनि कहिलेबाट सँगै मैले चाहिँ त्यो बच्चा पाउने भाँडा त यस्तोमा, यो घुँडाहरूमा यस्तोमा होला भन्थ्यो। त्यो भन्थ्यो कोही भन्ने त थाहै थिएन सर। अनि कसरी थाहा पाउनु पछि? पछि त यो एकजना बुढी आमाले भन्नुभयो, यहाँ हुन्छ भन्नुभयो। मगर्नी हो, मगर्नी बुढी आमाले यता यता हुन्छ भन्नुभयो। थाहा भयो बल्ल त, अलिअलि त थाहा भयो सर, नत्र थाहा थिएन। थाहै थिएन, थाहै थिएन। आइमाईसँग कस्तो कस्तो के त के गर्नुभयो त्यसपछि? त्यसपछि त बुढीलाई जिस्काउँदा त बुढी गर्छ, पछि भयो सम्बन्ध भयो सर। अनि छोराछोरी जन्मिनु भयो? जाम्ले छोरी एकैचोटमा जन्मियो, एकैचोटि? हजुर, सुरुमै। तिनीहरू बाँचिनन् सर। ए, के भएर थियो त्यस्तो भयो त? तिनीहरू 16 कि 17 पाल्दा बित्यो, 45 सर। हजुर, उहाँदेखि चाहिँ सायद तपाईँहरू जन्मिनु भएको थिएन होला। हामी जन्मिएको थिएनौँ होला, जम्मा 2 छोरी मात्र थिए तपाईँको? हजुर, जाम्ले जन्मियो, त्यहाँ पछि फेरि एक्लो छोरी जन्मियो। हजुर, त्यो पनि बित्यो। हजुर, अनि मलाई अलि चित्त दुख्यो छोरीहरू बिठेपछि। हजुर, मलाई चाहिँ अलि रोएँ सर म, त्यो 1 पालेको छोरीहरू बित्दा मेरो आँसु आयो। जन्म दियो किन छोरी मऱ्यो भनेर मलाई पिर लाग्यो। त्यही मनी फेरि जेठा छोरो, त्यही मनी फेरि दाईको छोरो पालियो। भाउजूले पाल्न सक्नु भएन, दुध आइन। दाईको छोरो पालिसकेपछि छोरी जन्मियो, त्यहीँ पछि जेठा छोरा जन्मियो सर। ती जेठा छोरा जन्मिएपछि माइलो छोरो जन्मियो। हजुर, माइला छोरा जन्मिएपछि अहिले रोल्पा बिहा गर्यो, छोरी कान्छी छोरी जन्मियो। माइलो जन्मियो कान्छी छोरीको मुनिमा, कान्छो छोरा चाहिँ 5-4 पुरा पालेको मरिदियो सर। बामा सबैभन्दा म चाहिँ अब चाहिँ झुन्डिएर मर्ने, तङ्गिएर मर्ने अवस्थामा, खाम फाङ्गालिएर मर्ने अवस्था लाग्यो। मलाई छोरा बित्दा बेला ठुलो टेन्सन लाग्यो, मैले 1 हप्ता खाना खाइनँ सर।
मैले टेन्सन लाग्यो, धेरै दुःख भयो नि त है, दुःख भयो बाले के दुःख होला आफ्नो छोरीहरू छोरा फेरि त मैले पाउँदैन, म त परिवार निमन्त्रण गरेको मान्छे भयो, अहिले पाउनु अब पाउनुहुन्न, त्यो मेरो छोरा हिँड्दा हिँड्दै मर्यो, चाहिँ बा आमा भन्दा भन्दै मर्यो सर, मलाई टेन्सन लाग्यो, धेरै दुःख लाग्छ, दुःख लाग्यो, पाँच वर्षको छोरा मर्छ मलाई, अनि अहिले छोरा हुन्थ्यो भने छोराले म परिवार निमन्त्रण गरेपछि छोरा मर्यो, मरेपछि मैले चाहिँ अनि फरि त्यो आइमाइसकेँ त मैले जन्माउँदैन, म चाहिँ सर यो सम्झिँदा त्यो छोराले सम्झिँदा म अहिले पनि रोन्छु भनेपछि तपाईँको कतिवटा बिहे हो बुवा? एउटै बिहे हो, परिवार निमन्त्रण गरेपछि त त्यो छोरा त फेरि मरिसकेपछि त म जन्माउँदैन नि, त्यो त बन्द भइगाल्यो, नगरेको हो भने त जन्मिन्थ्यो, त्यस्तो छोरा हो कि होइन सर? यसको उदाहरणको लागि यो कुनै पत्रकारमा लेख्या पनि कोही वैज्ञानिकले पनि यो भन्न आउँदैन, त्यो नमरेकोमा मैले परिवार निमन्त्रण बन्द नगरेको भए त फेरि त्यस्ता छोरा जन्माउँथेँ, त्यो बुढीसँग बन्द गरेपछि कहाँ जन्मिन्छ, त्यो सक्यो, फेरि अर्को बिहे गर्न मन लागेन, मन लागेन, परिवार निमन्त्रण गरेपछि त कहाँ बिहे गर्ने सर, सक्यो, यी बुढीसँग सानोमा बिहे गरेको अनि चाहिँ त्यही भयो, अनि गरेपछि म तिन दाबिना छोराछोरी छन्, छोरीतर्फबाट छोराछोरी भएको छैनन्, ज्वाइँ विदेश हुनुहुन्छ, भर्खर भर्खर जानुभएको, अनि त दुई भाइ छोराबाट एक एक गोटा छोरा, अनि अहिले खर्च पानी कसरी चलाइरहनु भएको छ, घर कसरी धान्दै हुनुहुन्छ, श्रीमती कसरी पाल्नु भएको छ? सर श्रीमती त ती कामसाम गर्छु, तलतिर कामसाम गर्न जान्छु, यहाँ चाहिँ काम आउँछ नि हजुरलाई, के काम गर्नुहुन्छ? मैले ती भारी बोक्ने काम हजुर, कोडालो खन्ने काम गर्छु सर, गर्नुहुन्छ हजुर, आलु लगाउनुहुन्छ यो बारीभरि? बालु बारीभरि आलु लगाउँछु सर, है कति हुन्छ आलु? आलु चाहिँ थोरै मरे हुन्छ सर, अनि आलु कहाँ कहाँ बेच्नुहुन्छ त, कहाँ कहाँ सप्लाई गर्नुहुन्छ? बुर्तीबाङतिर गर्छु सर, ए बुर्तीबाङतिर है हजुर, हुन्छ फेरि अर्को गीत सुनाउ न हामीले है, हजुर कुन गीत सुनाउनुहुन्छ? मैले यानी माया गीत सुनाउँछु, हुन्छ छोटोमा छोटोमा सुनाउन है, हामी अन्तिममा छौँ, दुलो मूल बर्ती बाङ्को कुलो यानी माया हो बर्ती बाङ्को कुलो सबसे भन्दा नै राम्रो त्यस लाग्ने त किर छैन हो पानी भन्दा ठुलो, पानी भन्दा ठुलो, पानी भन्दा ठुलो, ल भयो सर, यति हो, यति हो सर, यति हो, यति हो सर, पानीभन्दा अरू राम्रो के हुन्छ सर? छैन यो तपाईँहरूले उत्तर सुन्न सोध्न मैले चाहिन्छु। अनि देश अनि विदेशबाट धेरैजनाले भिडियो हेरिरहनु भएको छ, तपाईँको प्रतिभा सुन्दै हुनुहुन्छ, हजुर हजुर, अनि घर चलाउन गाह्रो भएको छ कि भएको छैन? घर चलाउन गाह्रो परेको छ सर, गाह्रो परेको छ हजुर हजुर हजुर, अनि के चाहिएको छ र हजुरलाई भन्नु त, के लिइदिएर आउने अर्को पटक आउँदा? हामी अर्को पटक आउँदा के लिइदिएर आउनुहुन्छ त सर? आउनुभयो भने अब हजुरको इच्छा छ जो ल्याइदिनुहोस्, हामीले त यत्रो योजना लिइदिनु हुने छैन के अरे, खाने पानीको योजना माग्ने हो के अरे सर, पानीको सुविस्ता छैन है, पानीको सुविस्ता चाहिएको छ है, पानी चाहिएको छ,
हिउँ पर्दो रहेछ, चिसो छ, चिसो छ हजुर हजुर, अझ धेरै बाँच्नु होला हजुर, कतैबाट सहयोग जुट्यो भने हामी सहयोग लिएर आउँछौँ हजुर सर, है त हजुर सर, ल अन्तिममा एउटा गीत सुनाउनुहुन्छ कि पिरै पिरले फुलमा रानी माएराउ कि जाइ लाग्छ तालैमा खसेर ल भयो सर, पिराइ पिरले फुलमा रानी माइराउ कि जाइ लाग्छ तालैमा खसेर ल भयो सर, हुन्छ बुवा, अब हामी सुन न ल अब हामी जान्छौँ होइन हजुर सर, जानु होला ल, आफ्नो ख्याल गर्नुहोस् हजुर हजुर है त हजुर हजुर हस् अहिले छोड्छौँ, नमस्ते बुवा, नमस्कार।